आज हामी डाइमेन्सनल लाइन एरर एनालिसिस च्याप्टर पढ्न जाँदैछौँ। सो अब डाइमेन्सनल लाइन एरर एनालिसिसमा हामीले के पढ्छौँ त? अब नर्मल्ली फिजिक्समा सबै कुराहरू फिजिकल क्वान्टिटिजबाट सुरु हुन्छ। हामीले फिजिक्समा गर्छौँ के भन्दाखेरि कुनै पनि डिफ्रेन्ट प्यारामिटर्स डिफ्रेन्ट क्वान्टिटिजहरूको बिचमा रिलेसनसिप हेर्ने हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ? वी कन्डक्ट एन एक्सपेरिमेन्ट कन्डक्ट गर्छौँ। अनि त्यो एक्सपेरिमेन्ट गरिसकेर भेरियस क्वान्टिटिजको बिचमा के रिलेसनसिप छ हामीले हेर्ने हो। त्यसो गर्दाखेरि चाहिँ फिजिकल क्वान्टिटिज भन्ने आइ नै हाल्छ। फिजिकल क्वान्टिटिज भनेको जुन क्वान्टिटी हामी मेजर गर्छौँ, जुन क्वान्टिटिजहरूको बिचमा हामीले रिलेसनसिप हेर्न खोजिरहेको, सो दोज क्वान्टिटिज आर नोन एज फिजिकल क्वान्टिटिज। अब फिजिकल क्वान्टिटिज भनिसकेपछि फिजिक्समा एकदमै धेरै फिजिकल क्वान्टिटिजहरू हुन्छ। अब जस्तो लेन्थ, मास, टाइम, डेन्सिटी, भोल्युम, कति करेन्ट, कति क्वान्टिटिजहरू हुन्छ। सो सबै क्वान्टिटिजहरूलाई हामीले के गर्छौँ भने फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिज भनेर दुईटा मेजर क्वान्टिटिजमा क्याटेगोराइज गर्छौँ। फन्डामेन्टल क्वान्टिटिज भनेको के हो त? जुन फिजिकल क्वान्टिटिजलाई हामीले मेन फन्डामेन्टल मानेर अरू सब फिजिकल क्वान्टिटिज डिराइभ गर्छौँ, त्यो क्वान्टिटिजहरूलाई फन्डामेन्टल क्वान्टिटिज भनिन्छ। सो फर इक्जाम्पल मास भनेको फन्डामेन्टल क्वान्टिटी किन हो भने मास अरू कुनै पनि क्वान्टिटीमा डिपेन्ड गर्दैन। मास इज सिम्पली अ फन्डामेन्टल क्वान्टिटी एन्ड मासको युनिट के हुन्छ? किलोग्राम्स हुन्छ। इट्स क्वाइट सिम्पल है। त्यस्तै गरेर लेन्थ, टाइम, टेम्परेचर, इलेक्ट्रिक करेन्ट, लुमिनस इन्टेन्सिटी, अमाउन्ट अफ सब्सटेन्स, यो सबै कस्तो क्वान्टिटिजहरू हो? दिज आर अल फन्डामेन्टल क्वान्टिटिज। एन्ड अगेन वाइ आर दिस फन्डामेन्टल क्वान्टिटिज? बिकज दिस क्वान्टिटिज डु नट निड एनी अदर क्वान्टिटिज फर देट डेफिनेसन। जस्तो मासलाई डिफाइन गर्नको लागि हामीले अरू क्वान्टिटिजको हेल्प लिनु पर्दैन, लेन्थलाई डिफाइन गर्नको लागि हामीले अरू क्वान्टिटिजको हेल्प लिनु पर्दैन। तर फर इक्जाम्पल डेन्सिटी डिफाइन गर्न के गर्नुपर्छ? डेन्सिटी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? मास पर युनिट भोल्युम। त्यहाँनिर हामीले डेन्सिटी डिफाइन गर्दाखेरि मासको हेल्प लियौँ, र भोल्युमको हेल्प लियौँ। फेरि भोल्युम इज अल्सो हेज टु बी डिफाइन इन टर्म्स अफ लेन्थ। सो दिज आर फन्डामेन्टल क्वान्टिटिज। अब डिराइभ भनेको त्यही नै भयो। जुन जुन क्वान्टिटिजहरू फन्डामेन्टलमा बेस्ड छ, दोज आर नोन एज डिराइभ क्वान्टिटिज है त। अब अर्को यहाँ युनिट्स भन्ने टर्म छ। सो वाट आर युनिट्स? केही कुरा मेजर गर्नु पर्यो। सो वाट इज मेजरमेन्ट? मेजरमेन्ट इज नथिङ बट अ कम्पेरिजन विथ सम स्ट्यान्डर्ड भ्याल्यु। एउटा सिम्पल इक्जाम्पलको लागि यो केजी देख्नु भएको छ। सो वाट इज दिस केजी? किलोग्राम भन्छ। अब किलोग्राम भनेको त सुरुमा 1 किलोग्राम भनेको के भनेर डिफाइन गर्नु पर्यो नि होइन? लाइकवाइज लेन्थमा मिटर छ। त्यस्तै गरेर जब तपाईँले 5 मिटर्स भन्नुहुन्छ कुनै पनि कुरालाई, सो 5 मिटर्सको मिनिङ के हो त? 5 मिटर्स भन्नुको मिनिङ चाहिँ त्यो 5 टाइम्स 1 मिटर भने हो। द्याट मिटर इज द युनिट। युनिट भनेकै 1 भनेको हो। लिटरल्ली युनिट इज डिफाइन्ड एज 1। सो 1 मिटर भन्नु अब हामीले डिफाइन गरेको छौँ। अहिले त स्पिड अफ लाइटबाट डिफाइन गरिन्छ 1/299, त्यो स्पिड अफ लाइटबाटमा डिफाइन गरिन्छ। मास पनि हामीले स्ट्यान्डर्ड ब्युरो अफ फ्रान्सको एउटा कुनै एउटा ढिक्काको आधारमा गरेको छौँ। बेसिकली वाट आइ एम ट्राइङ टु टेल यु इज युनिट्स भनेको एउटा सबभन्दा सानो युनिट 1, केलाई 1 मान्ने, अनि त्यसैको मल्टिपलमा अरू सबै मेजरमेन्ट आउने भयो है। सो द्याट आर युनिट्स। फन्डामेन्टल क्वान्टिटिजको कुरा पनि भयो। अनि अब हामीले यो 7वटा क्वान्टिटी यादै गर्नुपर्ने हुन्छ। सो दिज आर फन्डामेन्टल क्वान्टिटिज। एमसिक्यूमा तपाईँहरूलाई डाइरेक्ट कुनै केसमा चाहिँ विच अफ द फलोइङ इज अ फन्डामेन्टल क्वान्टिटी भनेर सोध्न सक्छ। सो यु हेभ मेमोराइज दिस 7 है। एकदम सिम्पल छ। एसईमा पढिसक्यो हो, सो खासै गाह्रो हुँदैन। सो अगेन डिराइभ क्वान्टिटिज त्यही कुरा हो। डिराइभ क्वान्टिटिज युनिट्स दोज फिजिकल क्वान्टिटिज एन्ड युनिट्स द्याट आर डिपेन्डेन्ट अपन हाम्रो फन्डामेन्टलमा जुन डिपेन्डेन्ट छ त्यसलाई हामी डिराइभ भन्छौँ। सो डिराइभ भनेको मैले भनिसकेँ। सो डेन्सिटी है, velocity, force. Why is force a derived quantity? For example, force is a derived quantity because हामीले force equals to mass times acceleration लेख्छौँ। Mass is a fundamental quantity. Acceleration भनेको के हो त? Change in velocity by time. So that is also derived quantity. So that's why force is a derived quantity है। So that's it in this slide. अब यसरी हामीले 7वटा क्वान्टिटीलाई फन्डामेन्टल बनायौँ, र जति अब नयाँ क्वान्टिटी फिजिक्समा छ त्यो 7वटा बाहेक त्यो सबै क्वान्टिटीलाई इन वान वे अर दि अदर हामीले के गर्न मिल्छ भने त्यो 7वटा फन्डामेन्टलको टर्म्समा लेख्न मिल्छ क्या है। अब यो स्लाइडमा हामीले डाइमेन्सनल एनालिसिस भनेर पढ्न जाँदैछौँ। सो वाट इज डाइमेन्सनल एनालिसिस एन्ड वाइ इट इज इम्पोर्टेन्ट? जब हामीले त्यो 7वटा क्वान्टिटिजलाई फन्डामेन्टल भनिसक्यौँ, अब के हुन्छ भने फिजिकल क्वान्टिटिज बनाइसक्दाखेरि सबै फिजिकल क्वान्टिटिजको सर्टेन युनिट्स अथवा सबै फिजिकल क्वान्टिटिजको सर्टेन डाइमेन्सन्स हुन्छ भन्छौँ हामीले। अब डाइमेन्सन्स हुन्छ भन्नुको मिनिङ चाहिँ के हो त? त्यो भन्नको लागि हामीले पहिले के डिफाइन गरिदिन्छौँ भने लेट्स से भनेको हो, लेट्स से मासलाई m भनौँ, लेन्थलाई l, टी टेम्परेचरलाई टाइमलाई t,
अनि टेम्परेचरलाई के, करेन्टलाई ए, अनि क्वान्टिटी अफ सब्स्टेन्सलाई एमओएल ले रिप्रेजेन्ट गर्दियौँ। अब अरू फिजिकल क्वान्टिटिजमा यो डाइमेन्सन्स के छ त भनेर हेर्नु नै हामीले सुरुमा डाइमेन्सन पत्ता लगाउनु हो। कुनै फिजिकल क्वान्टिटीको डाइमेन्सन्स के हो भन्नुको मतलब त्यो फिजिकल क्वान्टिटीमा यो मास, लेन्थ, टाइम, करेन्ट, टेम्परेचर, क्वान्टिटी अफ सब्स्टेन्स कति कुन अमाउन्टमा प्रेजेन्ट छ अथवा कुन अर्डरमा प्रेजेन्ट छ भन्नु। फर एक्जाम्पल सिम्पल एउटा एक्जाम्पलको लागि तपाईले हेर्नुभयो भने त भेलोसिटी हो। भेलोसिटी भनेको के हो त? व्हाट इज भेलोसिटी? भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम। क्वाइट सिम्पल, डिस्प्लेसमेन्ट बाइ चेन्ज इन डिस्प्लेसमेन्ट बाइ टाइम टेकन भेलोसिटी भनेको। अब डिस्प्लेसमेन्ट के हो? लेन्थ हो, इट इज अ लेन्थ। अनि टाइम के हो? टाइम फन्डामेन्टल युनिट नै भयो है। सो अगेन दिस टु आर फन्डामेन्टल क्वान्टिटिज। अब लेन्थलाई हामीले कसरी रिप्रेजेन्ट गरिरहेको छौँ? लेन्थलाई एल ले, सो यो एल भयो। त्यस्तै गरेर टाइम भनेको टी ले, तर टी बटममा छ। अब हामीले भन्दाखेरि के भन्छौँ भने यो 1 भयो। भेलोसिटीको डाइमेन्सन के हो? व्हाट आर द डाइमेन्सन्स अफ भेलोसिटी भन्दाखेरि भेलोसिटीको डाइमेन्सन एलटी माइनस 1, द्याट इज लेन्थ एकपटक अनि टाइमको इन्भर्स। सो दिस इज द डाइमेन्सन अफ भेलोसिटी है त। अब किन इम्पोर्टेन्ट छ? सो वाइ इज डाइमेन्सनल एनालिसिस और डाइमेन्सन अफ क्वान्टिटिज द्याट इम्पोर्टेन्ट? किनभने एउटा फन्डामेन्टल बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डाइमेन्सनल होमोजिनिटी भन्ने कुरा छ क्या। दिस इज अ भेरी भेरी बेसिक स्टफ है। सो डाइमेन्सनल होमोजिनिटी भनेको के हो भने एकदम क्लियरली यहाँ लेखेको छ, ओन्ली क्वान्टिटिज विथ सेम डिमेन्सन्स क्यान बी कम्पेयर्ड है, इक्वेटेड, एडेड अर सब्ट्र्याक्टेड। यहाँ मल्टिप्लिकेसन र डिभिजनको कुरा गरेको छैन, त्यो किन गरेको छैन भन्ने कुरा हामी कुरा गरौँला। अहिलेलाई डाइमेन्सनल होमोजिनिटी भनेको ओन्ली क्वान्टिटिज विथ सेम डिमेन्सन्स क्यान बी कम्पेयर्ड। फर इक्जाम्पल तपाईँले 1 किलोमिटर ठुलो कि 1 केजी ठुलो भनेर कम्पेयर गर्न मिल्छ? मिल्दैन। सो तपाईँले मासलाई र लेन्थलाई कम्पेयर गर्न मिल्दैन। सो लाइकवाइज तपाईँले अब 2 किलोमिटर इक्वल्स टु 5 केजी लेख्न मिल्दैन। वी कान्ट, द मिनिङ नै छैन नि। अब 1 किलोमिटर र 1 केजीलाई कम्पेयर गर्नै मिल्दैन। सो दे कान्ट बी कम्पेयर्ड। इफ दे डु नट ह्याभ सेम डिमेन्सन्स दे क्यान बी कम्पेयर्ड। अब यो त मैले फन्डामेन्टलको कुरा गरेँ। इभन इन डिराइभ क्वान्टिटिज, अब तपाईँलाई एक्चुअली अब डिराइभ क्वान्टिटिजको डाइमेन्सन्स थाहा छ भने यु क्यान सी तपाईँले के हेर्न मिल्छ भने त्यहाँनिर चाहिँ वेदर दोज क्वान्टिटिज क्यान बी कम्पेयर्ड अर नट। तर कहिलेकाहीँ के हुन्छ, सेम डिमेन्सन भए तापनि त्यो दुईवटा क्वान्टिटी कम्पेयर गर्न नमिल्न सक्छ। फर इक्जाम्पल टर्क, मोमेन्ट र वर्क डन, इभन दो दे हेभ सेम डिमेन्सन्स, जसको कुरा हामी एकछिनमा गर्छौँ, दे कान्ट बी कम्पेयर्ड। सो द पोइन्ट इज यदि भयो भने मात्रै कम्पेयर गर्न मिल्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। सो ओन्ली क्वान्टिटिज विथ सेम डिमेन्सन्स क्यान बी कम्पेयर्ड, इक्वेटेड, एडेड अर सब्ट्र्याक्टेड। यो नलेजले, यो इन्फर्मेसनले हामीलाई के गर्न इनेबल गर्छ भने यसले हामीलाई इक्वेसन्सहरू चेक गर्न हेल्प गर्छ क्या। फर इक्जाम्पल तपाईँले कुनै इक्वेसन्स लेख्नुभयो, लेट्स भेरी सिम्पल इक्वेसन है। सो v इक्वल्स टु u प्लस 80 लेख्नुभयो भने अब यो इक्वेसन ठिक छ कि छैन कम्प्लिटली त हामीले अहिले भन्न सक्दैनौँ, तर यदि यसले डाइमेन्सनल होमोजिनिटी फुलफिल गरेको छैन भने यो रङ छ है। मिनिङ के हो? जस्तो भर्खर यहाँ के लेखेको छ, यदि कुनै पनि कुरा इक्वेट गर्नु छ भने इफ टु क्वान्टिटिज क्यान बी इक्वेटेड दे मस्ट ह्याभ सेम डिमेन्सन्स। यसको मिनिङ के आइरहेछ? लेफ्ट साइडमा इक्वेसनको हेर्न सक्नुहुन्छ, भेलोसिटी छ। भेलोसिटीको डाइमेन्सन जे छ, u प्लस 80 को पनि डाइमेन्सन त्यही हुनुपर्छ। वी आर इक्वेटिङ राइट? त्यसो हुँदाखेरि भेलोसिटीको डाइमेन्सन जे छ, u प्लस 80 को पनि डाइमेन्सन त्यही हुनुपर्छ। अनि प्लस अब एडेड र सब्ट्र्याक्टेड छ। तपाईँले u र 80 जोड्दै हुनुहुन्छ भने u को डाइमेन्सन जे छ, 80 को डाइमेन्सन पनि त्यही हुनुपर्छ। u को डाइमेन्सन जे छ, 80 को पनि डाइमेन्सन त्यही हुनुपर्छ। सो बेसिकल्ली v को डाइमेन्सन, u को डाइमेन्सन र 80 को डाइमेन्सन सबै डाइमेन्सनको सबै टर्म्सको डाइमेन्सन एउटै हुनुपर्छ। तपाईँले चेक गर्न सक्नुहुन्छ, यु विल फाइन्ड आउट कि द डाइमेन्सन्स अफ अल द टर्म्स इन दिस इक्वेसन आर सेम। भेलोसिटीको लेन्थ पर टाइम जस्तो अघि मैले लेखिसकेँ, सो लेन्थ मिटर पर सेकेन्ड हो नि त होइन, लेन्थ पर टाइम छ। अब u पनि स्पिड नै हो, भेलोसिटी नै हो। फर इक्जाम्पल इनिसियल र फाइनल भनेको मात्रै हो। सो अगेन इट हेज द सेम डिमेन्सन्स। यो र म्याच भएको देखिसक्नु भयो।
एक्सेलरेसन व्हाट इज एक्सेलरेसन एक्सेलरेसन भनेको चाहिँ तपाईको के हो मिटर पर सेकेन्ड स्क्वायर हो मिटर पर सेकेन्ड स्क्वायर मिटर पर सेकेन्ड स्क्वायर अब t भनेको टाइम हो सो व्हेन यु मल्टिप्लाई दिस विथ टाइम सो व्हाट वी गेट इज फेरि पनि lt minus 1 lt minus 1 lt minus 1 यदि कुनै इक्वेसनले डाइमेन्सनल होमोजेनिटी फुलफिल गर्दैन दैट इज त्यो इक्वेसनमा भएको हरेक टर्मको युनिट सेम छैन भने दैट इक्वेसन इज क्लियरली रङ भनेर हामी भन्न सक्छौं दैट इज अ पावर दैट वी हैव while using dimensional homogeneity है त अब यदि बुझ्दा एउटा कुरा के बुझ्नुपर्छ भने फिजिकल क्वान्टिटिज भन्नको लागि युनिट चाहिन्छ युनिट बिना हामीले फिजिकल क्वान्टिटिज भन्न मिल्दैन है त तर कुनै कुनै कुराहरुको के हुन्छ दे डोन्ट हैव युनिट्स जसरी हामीले दे डोन्ट हैव डिमेन्सन्स सरी दे हैव युनिट्स बट दे डोन्ट हैव डिमेन्सन्स बिकज युनिट के भयो त युनिट भनेको जस्ट एउटा नम्बर न हो 1 को भ्यालु हो त्यो टाइम्स कति भन्ने हो डाइमेन्सन्स हुँदैन कुनै कुनै कुराको सो व्हाट आर द थिंग्स दैट डु नट हैव डिमेन्सन्स एंगल्स डोन्ट हैव डिमेन्सन्स 4 डिग्री सक्यो अब त्यो त्यसमा डिमेन्सन भन्ने किन त्यस्तो भयो भन्दाखेरि हामीले डिमेन्सन नै 7 वटा फन्डामेन्टल क्वान्टिटिजको टर्ममा डिफाइन गरेको छौं अब एंगलमा त्यो 7 वटा फन्डामेन्टल क्वान्टिटिज आउँदैन बेसिकली मास भन्ने कुरा एंगल भित्र आउँदैन टाइम आउँदैन सो एंगलको डाइमेन्सन्स छैन भन्नुको मिनिङ चाहिँ एंगललाई लेख्दाखेरि हामीले त्यो 7 वटा फन्डामेन्टल क्वान्टिटिज बरो गर्नु पर्दैन भनेको लाइकवाइज न्यूमेरिक कन्स्टेन्ट्स लाइक 1 2 3 अब नम्बर जब भनिन्छ 1 2 3 4 5 6 7 obviously they don't have dimensions किनभने जब तपाई नम्बर भन्नुहुन्छ तपाईले नम्बर कुनै नम्बर कोड गर्दाखेरि you don't have to take the help of fundamental quantities so again these numbers don't have dimensions right so यहाँसम्म अब खासै प्रब्लम छैन होला सो डिमेन्सनल एनालाइसिस भित्र हामीले पहिला फन्डामेन्टल क्वान्टिटिज जुन छ त्यो फन्डामेन्टल क्वान्टिटिजलाई नै डाइमेन्सन मान्छौं फन्डामेन्टल क्वान्टिटिजलाई डाइमेन्सन मान्दाखेरि रिप्रेजेन्ट यसरी गर्छौं सो मासलाई क्यापिटल M ब्र्याकेट भित्र L लेन्थ T टाइम यसरी सो कुन डिराइभ क्वान्टिटिज भित्र यो अमाउन्ट यो डाइमेन्सन्स प्रेजेन्ट छ भनेर हामीले हेर्नु पर्यो भने त्यसलाई डिमेन्सनल त्यसको डाइमेन्सन निकाल्नु भनिन्छ अनि डिमेन्सनल एनालिसिस भित्र चाहिँ हामीले हेर्नु पर्ने के हो भने डाइमेन्सनल होमोजेनिटी भन्ने हेर्छौं डाइमेन्सनल होमोजेनिटी भनेको इक्वेसनको हरेक टर्मको डिमेन्सन एउटै हुनुपर्छ बिकज यदि कुनै फिजिकल क्वान्टिटिजको डाइमेन्सन फरक छ भने दे कान्ट बी कम्पेयर्ड दे कान्ट बी एडेड है सो द थिङ लास्टमा लेखिराको है सो मुभिङ अन अब one of the most popular questions MCQ मा सोध्नको लागि तपाईलाई डाइमेन्सन नै सिधै व्हाट इज द डिमेन्सनल फर्मुला फर अ सर्टेन क्वान्टिटी भनेर सोध्छ एकदमै सजिलो छ तर सजिलो भन्दैमा अब के गर्न पर्छ भने यो डाइमेन्सनल एनालिसिसमा अथवा डाइमेन्सनल फर्मुला निकाल्दाखेरि चाहिँ तपाईलाई बेसिक कुरा अथवा जुन क्वान्टिटीको निकाल भनेको छ त्यो क्वान्टिटीको फर्मुला कुनै बेला थाहा हुनुपर्छ फर एक्जाम्पल कुनै कुनै क्वेशनमा के गर्छ तपाईलाई चाहिँ सिधै नै डाइरेक्ट क्वान्टिटी दिन्छ र उसको फर्मुला दिन्छ अनि तपाईले त्यो फर्मुलाबाटै डिराइभ गर्न सक्नुहुन्छ तर यो केसमा फर एक्जाम्पल यसमा के छ त सो इफ यु लुक एट दिस यसमा चाहिँ तपाईले क्वेशनमा फाइन्ड द डिमेन्सनल फर्मुला फर सरफेस टेन्सन भनिदियो अब तपाईलाई सरफेस टेन्सनको फर्मुला उले दिदैन बेसिकली तपाईले 11 12 मा धेरै जस्तो फिजिकल क्वान्टिटिजहरु पढ्नु भएको छ भने उले फर्मुला दिन पनि सक्छ नदिन पनि सक्छ सो पछि गएर सुरुमा तपाईले फर्मुलाहरु याद गर्नुपर्ने हुन्छ तर जब तपाईले फिजिक्स कम्प्लिटली पढिसक्नुहुन्छ तपाईलाई अलमोस्ट सबै फर्मुलाहरु याद पनि भइसक्छ र एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ कहिले दिन सक्छ कहिले दिन सक्दैन सो बेसिकली 11 12 मा चाहिनु पर्ने फिजिकल क्वान्टिटिजको फर्मुला तपाईलाई आउनु पर्छ है त्यो एउटा रिक्वायरमेन्ट भयो यो केसमा डिमेन्सनल फर्मुला अफ सरफेस टेन्सन भनेको छ अब सरफेस टेन्सनको डिमेन्सनल फर्मुला लेख्नको लागि तपाईलाई त्यसको डेफिनेसन थाहा हुनै पर्यो सो यो सरफेस टेन्सन भनेको फोर्स पर युनिट लेन्थ हो हामीलाई थाहा छ पढिसकेको कुरा हो सो फोर्स पर युनिट लेन्थ हो भन्ने हामीले के गर्न मिल्छ फर डिमेन्सनल फर्मुला अब फोर्सको हामीलाई डिमेन्सन लेख्नु पर्यो सो फोर्स भनेको व्हाट इज फोर्स फोर्स भनेको मास टाइम्स एक्सेलरेसन हो सबैलाई थाहा छ ma मास टाइम्स एक्सेलरेसन हो भने m मासको द डाइमेन्सन m हामीले अघि भनिसक्यौं हामीले क्यापिटल m ले डिनोट गर्छौं त्यस्तै गरेर a भनेको के हो त चेन्ज इन भेलोसिटी बाइ टाइम भेलोसिटी भनेको मिटर पर सेकेन्ड बाइ टाइम भनेको फेरि सेकेन्ड सो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हामीलाई थाहा छ क्लियरली यो पनि राख्नु पर्ने कुरा होइन सो मास अनि मिटर पर सेकेन्ड स्क्वायर डिभाइड बाइ लेन्थको टाइम गरिसक्यो भने के आउने भयो त डिभाइड गर्नु भयो भने मास लेन्थको पावर 0 t को पावर -2 सरफेस टेन्सनको डाइमेन्सनल फर्मुला ml0 t-2 हुने भयो है म फेरि भन्छु सो अल यु नीड टु डु इज
यु निड टु नो द फर्मुला. सो सर्फेस टेन्सन भनेको के हो भन्ने कुरा बुझिसकेपछि त्यसको लागि डिमेन्सनल फर्मुला लेख्न गाह्रो छैन. र तपाईले चाहिँ बेसिकली 11-12 मा पढेको सबै फिजिकल क्वान्टिटी जे पढ्नु भएको छ पछि गएर तपाईको सबै जुन पढ्नु भएको छ फिजिकल क्वान्टिटिजहरु सबै तपाईलाई त्यसको फर्मुला अलमोस्ट याद हुनुपर्छ. फर एक्जाम्पल सर्फेस टेन्सन है त. अब अझ अगाडि बढौँ. सो यो एकदम सिम्पल इक्जाम्पल थियो जहाँनिर हामीले के गर्यौं सर्फेस टेन्सनको डिमेन्सनल फर्मुला निकाल्यौं. इट वाज क्वाइट इजी है. अब त्यसपछि अब अर्को एउटा एक सिम्पल इक्जाम्पल दिन चाहन्छु म. सो डिमेन्सनल फर्मुला फर ग्रेभिटेसनल कन्स्ट्यान्ट जी. सो यो जी को लागि डिमेन्सनल फर्मुला कसरी निकाल्ने? डु द सेम थिङ. सो हामीले गरिसकेका छौं. सो अघि यहाँनिर हेर्दाखेरि यो जुन जी छ यो जी को हामीले डिमेन्सनल फर्मुला निकाल्नु पर्ने छ. निकाल्न खासै अप्ठ्यारो केही पनि छैन. पहिला हामीले के गर्यौं जुन हामीसँग फर्मुला छ F = gm1 m2 बार स्क्वायर ग्रेभिटेसनल फोर्स अफ अट्र्याक्सनको त्यसलाई रिअरेन्ज गरेर हामीले जी को टर्ममा जी लाई अरु सबै कुराको टर्ममा रिअरेन्ज गर्यौं. g = Fr² m1 m2. अब यस पछाडी त हामीलाई जी को डिमेन्सनल फर्मुला चाहियो भने हामीले जस्ट अब यो हरेक टर्मको डिमेन्सनल फर्मुला रिप्लेस गर्दै भयो राइट. सो फर एक्जाम्पल यहाँ हेर्ने हो भने फोर्सको डिमेन्सनल फर्मुला के हो त? अघि भर्खर हामीले हेरिसक्यौं. सो फोर्स भनेको ma, m भनेको मास, a भनेको मिटर पर सेकेन्ड स्क्वायर. सो ma को ml t - 2 भयो. त्यस्तै गरेर r² छ. r² भनेको फेरि लेन्थ हो. सो लेन्थको स्क्वायर हुने भयो. m1 m2 छ. m को मास भयो, मास भयो, m स्क्वायर भयो. सो व्हेन यु सिम्प्लिफाई दिस वी गेट m - 1 l3 t - 2 है. m - 1 l3 t - 2. दिस इज द डिमेन्सनल फर्मुला फर g. अब तपाईले कुनै अब एक्जाममा टाइम सेभ गर्नको लागि के गर्न पर्छ भने त्यहाँ हामीसँग धेरै क्वान्टिटिजहरु हुन्छ. सिम्पल क्वान्टिटिजहरुको तपाईलाई डिमेन्सनल फर्मुला फ्याट्टै आउनु पर्छ. फर एक्जाम्पल फोर्सको तपाईले एक्जाममा डिराइभ गरेर बस्ने हैन. यसको तपाईलाई केजी मिटर पर सेकेन्ड स्क्वायर फ्याट्ट थाहा हुन्छ. तपाईले लेखिहाल्नुहुन्छ. सो त्यसको लिस्ट चाहिँ हामीले तपाईलाई प्रोवाइड गर्छौं. तपाईले त्यो लिस्ट पाउन सक्नुहुन्छ. अब बेसिक क्वान्टिटिजहरु र प्लस थुप्रो क्वान्टिटिजको तपाईले डिमेन्सनल फर्मुलाहरु कुनैको आफूले एकदम टाइम सेभ गर्नको लागि याद गर्दै भयो. फर एक्जाम्पल वर्क डनको लागि केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर बेसिकली फोर्स टाइम्स डिस्टेन्स हो भन्ने कुरा बुझ्नुहुन्छ. अनि फोर्स टाइम्स डिस्टेन्सबाट फोर्सको केजी मिटर पर सेकेन्ड स्क्वायर टाइम्स m मिटर स्क्वायर सेकेन्ड स्क्वायर. सो बेसिक कुराहरु चाहिँ बेसिक क्वान्टिटिजको डिमेन्सनल फर्मुला चाहिँ याद हुनुपर्छ भन्ने कुरा हो है. सो दिस इज अबाउट दिस स्लाइड. हामीले यहाँनिर के गर्यौं जी ग्रेभिटेसनल कन्स्ट्यान्टको डिमेन्सनल फर्मुला निकाल्यौं. म खासै अप्ठ्यारो केही पनि छैन है त. अब अगाडि बढ्छौं हामी. अब यसमा हेरौं है. यहाँ के छ भने तपाईलाई एक्जाममा कहिलेकाहीँ MCQ मा के सोध्न सक्छ? हुन त हामीले के भनेको छौं हामीले हाम्रो लागि 7 वटा क्वान्टिटिज फन्डामेन्टल छ. लेन्थ मास टाइम ब्ला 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 भनेर अगाडि सुरुमा फर्स्ट स्लाइडमा भनिसके मैले. तर तपाईलाई चेन्ज गर्दियो उले. तैले एक्जाममा चाहिँ तपाईले अब फोर्सलाई फन्डामेन्टल मान्नु भयो भने सो फोर्सलाई फन्डामेन्टल मान्नु भयो, लेन्थलाई फन्डामेन्टल मान्नु भयो, टाइमलाई फन्डामेन्टल मान्नु भयो इन्स्टेड अफ मासलाई फन्डामेन्टल नमानेर फोर्सलाई फन्डामेन्टल मान्नु भयो भने ग्रेभिटेसनल कन्स्ट्यान्टकै डाइमेन्सन के हुन्छ भनेर सोध्न सक्छ है. क्वेशन क्लियर छ होला. इफ वी टेक फोर्स, लेन्थ एन्ड टाइम एज फन्डामेन्टल क्वान्टिटिज द डिमेन्सनल फर्मुला अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट इज भनेर सोध्छ. फेरि पनि एकदम सिम्पल छ. अब म तपाईले अब एकछिन भिडियो पज गरेर ट्राई पनि गर्न सक्नुहुन्छ के आउँदो रहेछ भनेर. खासै अप्ठ्यारो चाहिँ छैन. सो लेट मी स्टार्ट है. यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि अघि मैले भनिसके. सो वी नीड टु नो द फर्मुला फर्स्ट. अब फर्मुलै थाहा छैन भने केही पनि गर्न सकिदैन. कहिलेकाहीँ फर्मुला देला इन मोस्ट केसेस नदिन सक्छ. दिएन भने चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ. एकदम सिम्पल भयो. यो यस्तो त याद भइ नै हाल्छ. F = gm1 m2 बार स्क्वायर छ. यहाँबाट g आयो. g Fr² m1 m2. अब हामीलाई के थाहा छ भने अब फोर्सलाई फन्डामेन्टल मानिसकेपछि अब फोर्सलाई तपाईले मास र एक्सेलरेसनको टर्ममा राखिराख्नु परेन है. So when we take force as a fundamental quantity, we don't need to replace it with other fundamental quantities because question ले clearly के भनेको छ फोर्सलाई फन्डामेन्टल मान भनेको छ. यदि भनिसकेपछि g = Fr² m² भयो. Fr² अब हाम्रो त मास फन्डामेन्टल मास इज नो लnger फन्डामेन्टल. if mass is no longer fundamental हामीले फोर्सलाई फन्डामेन्टल मानेको छौं भने अब मासलाई फोर्सको टर्ममा लानु पर्यो. अनि हामीलाई के थाहा छ F = ma हुन्छ. यो केसमा मासलाई फोर्सको टर्ममा लानको लागि
मास इक्वल्स टु फोर्स बाई एक्सेलरेसन गर्नु पर्यो, सो द्याट इज फोर्स बाई एक्सेलरेसन आयो यहाँनिर, एफआर स्क्वायर बाई फोर्स बाई एक्सेलरेसनको होल स्क्वायर आयो। फोर्स इज फन्डामेन्टल, अब यो एक्सेलरेसनलाई माथि लाग्दाखेरि एफआर स्क्वायर ए स्क्वायर बाई एफ स्क्वायर आउने भयो है, एज सिम्पल एज द्याट। ल ग्रिन इङ्क, सो एफआर स्क्वायर ए स्क्वायर बाई एफ स्क्वायर आउने भयो। अब हामीले के गर्न सक्छौँ, यहाँनिर फर डिमेन्सन्स भनेर जी भनेको एफ जस्ताको जस्तै आर इज लेन्थ, आर स्क्वायरको लेन्थ स्क्वायर हुने भयो, एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर, सो त्यसमा सबै डाइमेन्सन्स हामीलाई जुन दिएको छ मिटर पर सेकेन्ड स्क्वायर फन्डामेन्टलको, जसलाई फन्डामेन्टल मान्न भनेको छ त्यही नै डाइरेक्ट आउने भयो मिटर पर सेकेन्ड स्क्वायर। अनि फेरि पनि एफ छ बटममा, एफ स्क्वायर, वेन यु सिम्प्लिफाई दिस यु गेट के पाउनुहुन्छ तपाईँले, यो एफ माइनस 1 है, यो कुन अप्सनमा छ त, एफ माइनस 1 एल4 टी माइनस 4 अप्सन बीमा छ, सो अप्सन बी इज द करेक्ट आन्सर। सो दिस इक्जाम्पल, यो इक्जाम्पलले के इलस्ट्रेट गर्छ भने तपाईँलाई अब तपाईँले फन्डामेन्टल भन्न त भन्नुभयो, सो फन्डामेन्टल चाहिँ सातवटालाई भन्नुभयो, इक्जामले चाहिँ फन्डामेन्टलै चेन्ज गरिदिएर तैँले यदि फन्डामेन्टल फोर्सलाई मानिस भने के हुन्छ त भ्याल्यु, सो अरू डाइमेन्सन कसरी चेन्ज हुनसक्छ भन्ने कुरा चेक गर्न सक्छ, तर द बेसिक प्रिन्सिपल इज सेम। तपाईँले जसलाई फन्डामेन्टल मान्न भनेको छ अब मान्नुपर्छ, केही नभनेपछि हाम्रो सातवटा फन्डामेन्टल छ, त्यो फन्डामेन्टलको टर्म्समा, त्यो फन्डामेन्टल डाइमेन्सनको टर्ममा अरू क्वान्टिटीलाई एक्सप्रेस गर्ने, सिम्प्लिफाई गर्ने, वी गेट द आन्सर, एज सिम्पल एज द्याट है। ल अब लेट्स सल्भ अनदर प्रब्लम। यो प्रब्लममा तपाईँले के देख्न सक्नुहुन्छ, द म्याग्नेटिक फोर्स, यो फोर्स per unit length between two parallel currents I1 and I2 at separation R is given by F equals to mu I1 I2 by 2 pi R। अब हामीलाई यहाँनिर के निकाल्न पर्ने छ भने फाइन्ड द डिमेन्सन्स अफ म्यू नट है। अब म्यू नटको डिमेन्सन के हुन्छ निकाल्न पर्ने छ, फेरि पनि इफ यु वान्ट ट्राई इट आउट, ट्राई गर्नुहोस् आफैले। यहाँनिर चाहिँ फर्मुला दिएको छ लकिली, सो फेरि पनि तपाईँलाई यो फर्मुलाहरू म्यू नटको डाइरेक्ट तपाईँलाई म्यू नटको भन्न सक्छ कहिलेकाहीँ चाहिँ, एफ इक्वल्स टु के छ, म्यू नट I1 I2 बाई 2 पाई आर राइट। या पहिला के गर्ने, रिअरेन्ज गर्ने, एज सिम्पल एज द्याट, एफ इन्टु 2 पाई आर, इङ चेन्ज गर्छु म रेड, एफ इन्टु 2 पाई आर डिभाइडेड बाई I1 I2 है त। अब डाइमेन्सन्सको टर्ममा लेख्नु पर्यो भने डाइमेन्सन्स, म्यू नट अफ फोर्स भनेको के त, केजी मिटर पर सेकेन्ड स्क्वायर, केजी मिटर पर सेकेन्ड स्क्वायर, फोर्स इक्वल्स टु एम, हामीलाई थाहा छ, 2 पाई कन्सट्यान्ट, दे डोन्ट ह्याभ युनिट्स, अनि आर भनेको लेन्थ हुने भयो। त्यस्तै गरेर करेन्ट I1 I2 दुवैको एम्पियर, सो एम्पियर ए स्क्वायर, यसलाई रिअरेन्ज गर्नु भने के आउँछ, एम जस्ताको जस्तै एल स्क्वायर हुने भयो, अनि तपाईँको टी माइनस 2 छ, अनि ए माइनस 2 हुने भयो। यो अप्सन कहाँ छ हेर्नुहोस्, एमएल स्क्वायर एमएल स्क्वायर टी माइनस 2 ए माइनस 2 अप्सन सीमा छ है त, हाम्रो अप्सन सी राइट हुने भयो। फोर्सको केजी मिटर पर सेकेन्ड स्क्वायर भएको भएर एमएल टी माइनस 2, आरको लेन्थ अनि I1 I2 दुवै करेन्ट हो, सो ए स्क्वायर एम एम एल एल स्क्वायर टी माइनस 2 ए माइनस 2 हुने भयो। सो दिस इज द डिमेन्सनल फर्मुला अफ म्यू नट, अप्सन सी इज द राइट आन्सर है, नट द्याट डिफिकल्ट। मुभिङ अन, अब डिमेन्सनल होमोजेनिटीको बारेमा मैले अगाडि भनि नै सकेँ, तर त्यसको पावर हामीले देखेको छैनौँ। सो हाउ युजफुल इज डिमेन्सनल होमोजेनिटी एन्ड इन विच केसेस इज इट सो युजफुल। सो यो इक्वेसनमा अघि सुरुमा भन्दाखेरि इन द इक्वेसन v इक्वल्स यु प्लस एटी, हरेक टर्मको डिमेन्सन के छ भनेछ, सो हरेक टर्मको डिमेन्सन चाहिँ तिनटै टर्मको डिमेन्सन के छ, एलटी माइनस 1 छ। अब यो इन्फर्मेसन, द इन्फर्मेसन द्याट इज टर्म इन एन इक्वेसन हेज टु हेभ सेम युनिट्स कसरी युजफुल छ त, लेट्स सी है त। त्यसले हामीलाई कस्तो कस्तो प्रब्लम सल्भ गर्न इनेबल गर्छ। अब यो प्रब्लम हेरौँ है त, द फाइनल भेलोसिटी इज रिलेटेड टु इनिसियल भेलोसिटी u एन्ड एक्सेलरेसन a एज
v square equals u square plus 2a by pq. अब तपाईले हेर्ने बित्तिकै अब यो इक्वेसन अफ मोसन हो, रेक्टिलिनियर मोसन हो, v square equals u square plus 2as लेख्न खोज्या होला भन्ने त देख्न सक्नुहुन्छ। तर यो क्वेशनबाट तपाईलाई के सोधिरहेछ भने व्हाट आर द डिमेन्सन्स अफ p एन्ड q। अब इफ दिस इज द इक्वेसन p र q को डिमेन्सन के हो त लेख भनेर सोधिरहेको छ क्या। अब हामीले यसमा युज गर्नु पर्यो कन्सेप्ट केसको डिमेन्सनल होमोजेनिटी को। मिनिङ के यदि यो इक्वेसन कन्सिस्टेन्ट छ, ठीक छ भने यसले डिमेन्सनल होमोजेनिटी सो गर्नुपर्छ। यसमा भएको हरेक टर्मको युनिट सेम हुनुपर्छ। दैट इज v स्क्वायर को जे युनिट छ u स्क्वायर को पनि त्यही हुनुपर्छ, u स्क्वायर को जे युनिट छ 2a by p plus q को पनि त्यही युनिट हुनै पर्छ। हामीलाई v स्क्वायर को युनिट थाहा छ। व्हाट इज द युनिट अफ v स्क्वायर? v स्क्वायर को युनिट मिटर स्क्वायर t - 2 हुने भयो। दैट इज यो त केही पनि अप्ठ्यारो छैन नि है। सो v भनेको मिटर पर सेकेन्ड, यसको होल स्क्वायर गर्नु भयो भने के आउँछ मिटर स्क्वायर पर सेकेन्ड -2। सो दिस इज द डिमेन्सन फर v स्क्वायर। त्यस्तै गरी u स्क्वायर, u भनेको पनि भेलोसिटी नै हो, इनिशियल भेलोसिटी हो। सो इट इज बाउन्ड टु हैव द सेम युनिट्स, नो प्रब्लम। अब यहाँनिर 2a डिवाइड बाइ pq छ। 2 इज अ कन्स्टेन्ट, न्यूमेरिक कन्स्टेन्ट, सो इट डज नट हैव युनिट्स। a को युनिट के हो त मिटर पर सेकेन्ड स्क्वायर है। अब यो डाइमेन्सन बनाउन छ भने दैट इज हुनै पर्छ इफ द इक्वेसन हैज टु बी करेक्ट। यो डाइमेन्सन बनाउन छ भने हामीले एउटा लेन्थले मल्टिप्लाई गरे पुग्छ। सो वी क्यान क्लियरली सी इफ वी मल्टिप्लाई दिस विथ लेन्थ l वी विल गेट l2 t - 2 राइट। यसको मिनिङ के हो त? व्हाट डज दिस मीन? इट मीन्स दैट यो जुन टर्म छ पछाडी यो p plus q, तपाईले यसलाई कसरी लेख्न मिल्छ? 2a टाइम्स 1 by p plus q लेख्न मिल्छ। यो पछाडीको जुन टर्म छ 1 by p plus q, 1 by p plus q, यसको युनिट लेन्थ हुनु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सो v स्क्वायर इक्वल्स u स्क्वायर प्लस 2a by समथिङ छ। 2a मा 2 को युनिट छैन, a को युनिट छ lt - 2। हामीलाई के थाहा छ? हरेक टर्मको युनिट l स्क्वायर t - 2 हुनुपर्छ। l स्क्वायर t - 2 युनिट हुनको लागि चाहिँ a को युनिट lt - 2 भने l ले मल्टिप्लाई गरे भयो। सो l ले मल्टिप्लाई गर्नुपर्छ भने यो पछाडीको टर्म जुन छ 1 by p plus q, 1 by p plus q को युनिट के हुनुपर्छ त? l हुनुपर्छ। यदि 1 by p plus q को युनिट l हुनुपर्छ भने p plus q को युनिट के हुनुपर्छ? 1 by l हुनु पर्यो, l - 1। तो यहाँनिर छ 1 by p plus q को युनिट यदि डाइमेन्सन l चाहिएको छ भने p plus q को डाइमेन्सन l - 1 हुनु पर्यो, माथि गएर l भइदिन्छ। अनि फेरि p plus q को डाइमेन्सन l चाहियो भने फेरि p र q आर एडेड, सो p र q को डाइमेन्सन सेम हुनु पर्यो। सो यो दुवै क्वान्टिटीको डाइमेन्सन l - 1 हुनै पर्यो। दैट्स वाइ p र q दुईटैको डाइमेन्सन l - 1 हुन्छ। So this is one of the uses। अनि जुन क्वेशन तपाईलाई एक्जाममा सोध्न सक्छ, MCQ मा सोध्न सक्छ, त्यसमा पनि तपाईलाई यसरी डिफरेन्ट क्वान्टिटिज देला राइट। डिफरेन्ट क्वान्टिटिज दिसकेर के गरौला भने एउटा कुनै अल्फाबेट अथवा कुनै भेरिएबलको डाइमेन्सन के हो लेख भन्न सक्छ। कसरी त्यसलाई त्यो प्रब्लम ट्याकल गर्ने? भेरी इजी। युज द कन्सेप्ट अफ डिमेन्सनल होमोजेनिटी। हरेक टर्मको युनिट सेम हुनुपर्छ भनेर अगाडि बढ्नुस्। जसरी हामीले यो प्रब्लम सल्भ गर्यो त्यसरी कन्टिन्यू गर्नुस् एन्ड यु विल सी इन अ फ्यु स्टेप्स दैट the dimensions of unknown quantity is something that you got। So यो केसमा p र q को दुवैको l - 1 हुँदो रहेछ भन्ने कन्क्लुजन हामीले निकाल्यौ राइट। That's it for this problem।